जेठको त्यो रात देश रोयो सारा, दरबार भित्र बज्यो दुःखको बाजा। सपना टुट्यो आँसु बग्यो धारा, आज पनि सोच्छन् सबै के भयो दरबार। दिसञ्जन खर्द साल जेठ 19को रात, नारायण हिटी दरबारमा भयो ठुलो आघात। राजा रानी परिवार सबै एकै क्षणमा बदलियो देशको समय। समाचार आयो जनता भए स्तब्ध, सत्य खोज्दै मन भयो व्याकुल र क्रुद्ध। गल्लीदेखि चौतारीसम्म एउटै प्रश्न, किन भयो यस्तो, कहाँ छ उत्तर स्पष्ट। जेठोको त्यो रात देश रोयो सारा, दरबार भित्र बज्यो दुःखको बाजा। सपना टुट्यो आँसु बग्यो धारा, आज पनि सोच्छन् सबै के भयो दरबार। आधिकारिक कथा आफ्नो ठाउँमा छ, तर प्रश्नहरूको बादल अझै आकाशमा छ। वर्ष बित धेरै समय अघि बढ्यो, तर त्यो रातको रहस्य मनमै अड्कियो। इतिहासको पाना पल्टाउँदा आज देखिन्छ देशको पीडा र आवाज। स्मृतिमा बाँचेका ती अनुहार नेपाली मनमा सधैँ रहनेछन् अपार। सत्य जे होस् इतिहासले राख्यो चिनो, आँसु र पीडाले लेख्यो आफ्नो दिन। दोष अघि बढोस् यही छ विचार, तर सम्झि